हामीले एकदम सबै खुसी लागिरहेको छ. हामी जति पनि कमेडीहरू छौँ, हामी जति युवाहरू छौँ, हामीलाई सबैलाई यो हाम्रो एउटा प्रोग्राम फर्स्ट प्रोग्राम सक्सेस भएको देख्दा हामीले एकदम गर्व लागिरहेको छ. यो रेड पाण्डाले हाम्रो यहाँ यो असारे टुर्नामेन्ट लगातार तीन खेप जितेर एउटा हिस्ट्री नै क्रिएट गरेको छ भनौँ हाम्रो असारेमा. र हजुर, हाम्रो अब यो जस्तै अहिले यो सेभेन साइडमा खेलिरहेको छ हाम्रो यो असारे टुर्नामेन्ट होइन. यो चाहिँ पछि अब नाइन साइडदेखि लिएर इलेभेन साइड होस् भन्ने चाहिँ हाम्रो यो सपना छ हो. र जुन यो हामीले यो कष्ट गरेको छौँ, यो हामी स्टेजहरू बनाउने जस्तै हाम्रो यहाँ हेर्नुहुन्छ हाम्रो पभिलियनहरू केही छैन. यो चाहिँ अब अलिकति हाम्रो सरकारले बनाइदिनु भयो या म्यानेज गरिदिनु भयो भने चाहिँ हामीलाई नेक्स्ट टाइम योभन्दा सजिलो र योभन्दा राम्रो मनाउने छौँ भन्ने हामीलाई पुरा विश्वास छ. हामीलाई यो अलिकति हाम्रो माग चाहिँ के भने अलिकति यो सेभेन साइडलाई बढाएर एटलिस्ट इलेभेन साइड नभए पनि नाइन साइड भए पनि ग्राउन्ड एक्सटेन्सन गराएर र हाम्रो जुन यो स्टेज पभिलियनहरू छ यो चाहिँ हाम्रो एकदम फिक्स खालके त्यस्तो फिक्स भयो भने चाहिँ के हुन्छ भने हामीले जुन कष्ट पाएको छौँ यो स्टेज बनाउनुमा त्यो कष्टहरू हामीले फेरि पाउनु सक्दैनौँ. नेक्स्ट टाइम हाम्रो जुन अब हामीलाई जुन थिम चाहिँ हामीलाई लाग्छ कि यो चाहिँ जरुरी छ यो टाइममा जुन बर्निङ टपिक हुन्छ त्यसलाई हामी एज अ थिम बनाएर प्रेजेन्ट गर्नेछौँ नेक्स्ट असारेमा. अभियसली किनभने तपाईँहरू हेर्नु सोसियल मिडियाको यस्तो प्रचार भइरहेको छ अहिले होइन, भन्नुपर्ने सिक्किमको त कुना कुनामा पुगिसकेको छ यो हाम्रो असारेको खबरहरू होइन. त्यसले गर्दा चाहिँ अझै प्रमोट गरे यो गाउँको पनि अब प्रमोसन हुँदैछ भनौँ अब होइन. यो गाउँको प्रमोसन हुँदा अटोमेटिक मान्छेले चाल पाउँछ, यहाँ आउने घुम्ने इच्छुकहरू हुन्छ होइन, यसरी नै हाम्रो बढ्ती हुनेछ. म उहाँलाई यही मेसेज दिन चाहन्छु कि उहाँले जस्तो प्रकारले आएर प्रदर्शन गरिदिनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद होइन. बाँकी पनि उहाँको टिमहरू पनि अब जुन क्लबहरू छ बढ्दै जाओस् र नेक्स्ट टाइम पनि उहाँलाई यहाँ हामी इन्भाइट गर्नेछौँ. तपाईँलाई स्वागत छ द भोइस अफ सिक्किममा. थ्याङ्क यू. र तपाईँ हामीले आज यहाँ तपाईँहरूको म्याच हेऱ्यौँ होइन, तपाईँहरू पनि एकदम राम्रो खेल्नु भइरहेको थियो. जुन चाहिँ तपाईँमा तपाईँको टिमहरूले फर्स्टमा दुई गोल हाल्नुभएको थियो र अर्को टिमले गोल हाल्नुभएको थियो, के तपाईँलाई जित्छ जस्तो लागेको थियो यसमा? हजुर, त्यो त अब है दुई गोल हालेपछि जित्छै सोचेको थियो, तर के भयो भने अलिकति हाम्रो चेन्जेसमा चाहिँ अलिकति गल्ती भयो भनेर म एक्सेप्ट गर्छु. अनि अर्को कुरो चाहिँ के भयो भने चान्सेस पाएको हामीले कन्भर्ट गर्नु सकेन है, त्यो पेनल्टीमा पनि लास्टमा अब है विनिङ सिचुएसन त पुगिसकेको थियो. तर फुटबल त यस्तै हुन्छ है, कतिवटा अब हामीले डिफिट पनि एक्सेप्ट गर्नु पऱ्यो. राम्रैसँगले हार्यो, राम्रो टिमले जित्यो है, ठिकै छ. हजुर, तपाईँ के कमीले गर्दा चाहिँ अलिकति हार्नु भयो? अलिकति कमी त खास गरी केही त्यस्तो केही थिएन है, मैले अघि भनिहालेँ अलिकति चेन्जेसमा हाम्रो अलिकति गल्ती भयो अनि उनीहरूको चाहिँ चेन्जेस फेरि राम्रो भयो क्या, त्यही चाहिँ अलिकति डिफ्रेन्स भयो दुइटा. तपाईँ के मेसेज दिन चाहनुहुन्छ जुन चाहिँ आज रेड पान्डा टिमले जित्नुभयो यो फुटबल म्याच, उहाँलाई के भन्न चाहनुहुन्छ? रेड पान्डा त अब होइन अहिले सिक्किममा वान अफ द बेस्ट टिमै छ है. आई वान टु कङ्ग्रेचुलेट देम. अनि हाम्रो रेड पान्डाबाट कुञ्जामन भाइ, सुरज र इन्चेन त हाम्रो टिमबाट पनि यतिकै खेलिरहन्छ उता कालिम्पोङमा हो. अनि ठिकै छ, अब रिजर्भिङ टिमले जित्यो है. तपाईँ आज यो रेड पान्डा एउटा नाम्चीको कोच हुनुहुन्छ होइन, तपाईँहरूले आज विजय गर्नुभयो यसमा के भन्न चाहनुहुन्छ? आई थिङ्क आजको म म्याच चाहिँ अब एउटा रिमेम अब मोमेन्टम एउटा हाम्रो लुज भइरहेको थियो फर्स्ट हाफमा, त्यहाँदेखि सेकेन्ड हाफदेखि हामीले एउटा मोमेन्टम पक्रेर अहिले जित धेरै अब पोजिटिभ भाइब्सले नै केटालाई अब बोइसहरूलाई एउटा मेसेज दिएर अहिले यो म्याच हामीले जित्नु सकेको छौँ र अहिले धेरै खुसी छ अहिले यो रिजल्टले. तपाईँ फर्स्टमा तपाईँको टिमहरूले एक गोल मात्रै गर्नुभएको थियो होइन, र अर्को टिमले दुई गोल गर्नुभएको थियो, के तपाईँलाई जित्छ जस्तो लागेको थियो अलिकति भने? हजुर, अलिकति अब त्यो हाम्रो एक गोल जो चाहिँ फर्स्ट हामीले फर्स्ट गोल हाल्यौँ त्यहाँदेखि अलिकति हाम्रो कमब्याक हुने एउटा चान्सेस हुन्छ किनभने हामीमा अलिकति एउटा मोमेन्टम लिएरै खेल्छौँ.
अब हामी इक्वलाइज गर्न सक्छौँ होला भन्ने हाम्रो त्यही उयो हुन्छ. सो बोइजहरूले त्यसरी नै खटेर मिहिनेत गरेर सो अहिले सेकेन्ड गोल पनि त्यो कन्भर्ट भयो. र कस्तो रेस्पोन्स दिइरहेको थियो पब्लिकहरूले बाहिरबाट? एकदमै पहिला आएको दिनदेखि नै एकदमै सपोर्ट हो. हामी रेड पान्डा भनेपछि अब धेरै यहाँ चिन्छ पनि, धेरै माया पनि गर्छ र फर्स्टदेखि नै टुर्नामेन्टको फर्स्टदेखि नै सपोर्ट पाएर अहिले फाइनलमा पनि त्यतिकै सपोर्ट. जसरी थ्याङ्क्यु भन्न चाहन्छु म सबैलाई होइन, डरम दिनको जतिजना यहाँ सबैजना हाम्रो सपोर्टर गर्ने सपोर्टलाई सपोर्ट गर्नेमा सबै फ्यानहरूलाई पनि एकदमै एक त एउटा कुरा त अब हामी अब सेभेन साइड टुर्नामेन्टमा अब सबैले कन्ट्रिब्युट गरेकै छ र जुन चाहिँ अब पेनल्टीमा हाम्रो गोलकिपरको एउटा हाम्रोमा पनि एउटा पोजिटिभ उयो हुन्छ, भाइब्स हुन्छ जो यसले गर्छ किनभने पहिलादेखि नै यसले गरेर यो गोल हाम्रो गोलकिपरले अब हामीले यसरी यो सिचुएसनबाट निकालेको पनि छ र हामी पनि धेरै पोजिटिभमै थियौँ. पोजिटिभ भाइब्स चाहिँ कि हामीले उसले यो गेम निकाल्छ भनेर. सो अभियसली उसको हार्डवर्क होइन डेडिकेसनले गर्दा नै अहिले ऊ अब अहिले आज पनि यहाँ उसको पर्फर्मेन्स राम्रो भयो. थ्याङ्क यू. हुन्छ, वेलकम.